नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न शुक्रबार दिउँसो दुई बजे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार पुगेका थिए दसैँ अघि गएको असोज बिस गते भेटघाट गरे यता ओली र प्रचण्डका बीचमा भेटघाट भएको थिएन दसैँ सकिने लाग्दा अर्थात् कोजाग्रत पूर्णिमाको अघिल्लो दिन दुई शीर्ष नेताबीच भेट भएको हो दसैँ लगत्तै सरकार ढल्दैछ भन्ने हल्लाका बीच भएको यो भेटघाटलाई राजनैतिक वृत्तमा महत्त्वका साथ हेरिएको छ केही साता अघिसम्म पानी बाराबारको झैँ अवस्थामा रहेका दुई शीर्ष नेताले यस्तो समयमा भेट गरेका छन् कि जुन भेटले राजनैतिक वृत्तमा खुलदुली पैदा गरेको छ नेपाली काङ्ग्रेसको चियापान शनिबार हुँदैछ भने त्यसैको अघिल्लो दिन ओली र प्रचण्डको भेट भएको छ सरसर्ती हेर्दा काङ्ग्रेसको चियापानसँग प्रचण्ड र ओलीको भेटको कुनै साइनो भए जस्तो त देखिन्न तर यसले राजनीतिक बजारमा भने सानोतिनो भूकम्प नै ल्याइदिएको छ नेपाली काङ्ग्रेसका नेताहरूले सरकारबाट हात झिक्न सकिने कुरा बताइरहेका बेला दुई नेताबीच भएको भेटलाई अर्थपूर्ण रूपमा लिनुलाई अन्यथा मान्न सकिन्न भरिन्छ राजनीतिमा हरेक सम्भावना जीवित रहन्छन् नेपाली काङ्ग्रेसका नेताहरूले प्रचण्डलाई सत्ताका कुरा तेर्स्याएर तर्साइरहेका बेला ओली र बीचको भेट पुस दसमा फर्कने विषयमा केन्द्रित भएको हुन सक्ने केहीको बुझाइ छ गएको पुस दस गते एमालेको अगुवाईमा राजनीतिक कोर्सले नसोचेको बाटो समातेको थियो माओवादीसँग चुनावी गठबन्धन गरेर अघि बढेको नेपाली काङ्ग्रेसलाई आश्चर्यचकित तुल्याउँदै ओलीले प्रचण्डलाई प्रधानमन्त्री प्रस्ताव गरेका थिए भने ओलीकै प्रस्तावमा राप्रपा रासोपा लगायतका दलहरूले प्रचण्डलाई प्रधानमन्त्री बनाएका थिए नेपाली काङ्ग्रेसलाई जिल्ल्याउँदै ओलीले प्रचण्डलाई प्रधानमन्त्री बनाए पनि ओली र प्रचण्डको मिल्ती लामो समय टिक्न सकेको थिएन काङ्ग्रेसलाई जिल्लाएका ओलीलाई काङ्ग्रेसले फेरि जिल्लाइदिएको थियो राष्ट्रपतिको चुनावमा आइपुग्दा नपुग्दै आफूबाट टाढिएका प्रचण्डलाई काङ्ग्रेसले आफ्नो बनाउन भ्याइसकेको थियो ओलीको पन्जामा झैँ भएका प्रचण्डलाई ओलीबाट फुत्काउन काङ्ग्रेस सफल भएको थियो यो त भयो उति बेलाको कुरा अहिलेको ताजा कुरा चाहिँ ओली र प्रचण्डको भेटको सन्दर्भ हो यो भेटले राजनीतिको सुई पक्कै स्थिर रही नरहला भन्ने ठम्म्याई हो हुन त शुक्रबारको भेटमा ओली र प्रचण्डबीच टिआरसी विधेयकबारे छलफल भएको भनिएको छ र मुख्य कुरा त्यसैमा केन्द्रित थियो भनिएको छ तर दुई घन्टाभन्दा बढीको भेट त्यही विषयमा गन्थन मन्थन गरेर मात्रै बित्यो होला भनेर भनियो भने चाहिँ पत्याउन मुस्किल पर्ला केही समयअघि कोशी प्रदेशमा एमाले हानेको दाउ नलागेपछि एमाले रन्थनिएको र केन्द्रमै चलखेल गर्न खोजेको रूपमा केहीले बुझेका छन् गठबन्धन भत्काउन कोशीमा हानेको बल्छीले काम नगरेपछि एमाले नयाँ उपाय रचिरहेको र त्यही उपायको कार्यान्वयनका लागि ओली प्रचण्ड फकाउन सिंहदरबार छिरेका होइनन् होला भन्न सकिन्न यता प्रचण्ड सरकारलाई लिएर काङ्ग्रेसले ल्याङल्याङ गरिरहेका बेला प्रचण्डलाई सान्त्वना दिन ओली प्रचण्डकोमा पुगेका हुन सक्छन् काङ्ग्रेसले प्रचण्ड सरकारबाट हात झिके झिकोस पुस दसकै सहमतिमा फर्क्यौँ भन्ने ओलीको प्रस्ताव हुन सक्छ यदि ओलीले त्यस्तो प्रस्ताव शुक्रबारको भेटघाटमा प्रचण्डलाई राखेका रहेछन् भने प्रचण्ड नेतृत्वको सरकारले निरन्तरता त पाउँछ नै ने, यसले नेपाली राजनीतिमा फेरि वाम गठबन्धन हुँदै वाम एकताको सम्भावनालाई बलियो तुल्याउँछ